अहिले सरसोको तेल पनि हाल्यो, त्यसले चाहिँ एउटा भुटेको टेस्ट आउँछ जसले मासुलाई अझै राम्रो बनाउँछ। अलिकति बेलामा चलाउँछु, दामी भएछ, नुन पनि मिलेको, एरोमा आयो, यसमा उनियन गालेको उयोमा आयो। हेलो, गुड मर्निङ गाइस, आज चाहिँ म दिपेशको मा आउँदैछु। दिपेशले मलाई चिकन करी खुवाउनु भयो र के कस्तो हुन्छ हेर्नु होला यो भिडियो। आज दिपेशले स्पेसली कुकिङ गर्नेछ। आज चाहिँ अर्ग्यानिक तरिकामा हामीले चिकन तयार गर्दैछ। मसला पिस्ने हाम्रो डिजेम्बे दिपेश र यहाँ बनाउने चाहिँ हाम्रो दिदी छ। चिकनमा के हाल्यो दिदी? हर्दी, नुन हालेर प्याज हाले, अब रेडी गर्दैछु। अहिले सरसोको तेल पनि हाल्यो र यसलाई म्यारिनेट गर्नु बाँकी छ। अब भाइले म्यारिनेट गर्दैछ। भाइ के हालेर गर्दैछ यो म्यारिनेसनमा? चाहिँ तपाईँको पहिला सुक्खा खोर्सानीको पेस्ट छ, अनि जिन्जर गार्लिकको पेस्ट छ, अन्त गोटा मसला पनि कुटेको छु जो फ्लेभरको लागि है। अन्त यसमा आलु पनि हालेको छौँ र हामी यो सबलाई चाहिँ प्याज पनि हालेको छौँ र यो सबलाई चाहिँ हातले नै बिस्तारै म्यारिनेट गर्छौँ। यो जति बिस्तारै म्यारिनेट गर्दै जान्छ त्यति नै यो मसला यो मासुमा लाग्दै जान्छ र खानुमा पनि उति नै राम्रो हुन्छ, किनभने भित्रसम्म यसको जुन टेस्ट हुन्छ त्यो पसेर जान्छ। र हामीले यस्तो बिस्तारै बिस्तारै गर्दै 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 नुन पनि हाल्यो, यसमा नुन हाल्यो। अब हेरौँ, अब यसलाई पहिला म्यारिनेट गरेर 5-10 मिनट हामी राख्छौँ, त्यसको बाद चाहिँ फेरि सरसोको तेल लगाएर चाहिँ पकाउँछौँ। यो चाहिँ भिलेज स्टाइल हो, हामीले पनि कहीँबाट सिकेको थियौँ, सो आज एप्लाई गरेको। यहाँ भाइ दिपेशले म्यारिनेट गर्दैछ, मजाले मोल्दैछ है हातले, जति यसलाई उयो गर्यो मोल्यो त्यति राम्रो हुन्छ, टेस्ट त्यति नै बढेर जान्छ। आज चाहिँ भाइले स्पेसली बनाउँदैछ नि यो यो चिकन करी। मैले पनि युट्युबमा हेरेको थिएँ र मलाई एप्लाई गर्नु मन लाग्यो, सो मेरो मम्मीले पनि यसलाई हेरेर सिकेको थिएँ र मैले मम्मीकोबाट सिकेर आज मैले त्यही स्टाइलले बनाउँदैछु। लेट्स होप सो कि मिठी बनिन्छ होला। अब म्यारिनेसन प्रोसेस यसको सकियो, यसलाई 20 मिनट, म्याक्सिमम 20 मिनट चाहिँ हामी छोपेर राख्छौँ, जब कि जसमा कि यो सबै मसला चाहिँ यसमा मजाले लागोस्। अब हाम्रो अलिक हिट भयो कराई है, अब यो तेल हाल्छु, सरसोको तेल। सरसोको तेल मासुहरूमा चाहिँ रिफाइनहरूभन्दा चाहिँ जतिसक्दो तोरीको तेलै राम्रो हुन्छ, यसले अझै मासुको अरोमालाई बढाएर जान्छ। तेल खरिँदैछ, अब यो तेल अलिकति खरिनो तपाईँको 2-3 मिनट लाग्छ होला, त्यसको बाद अरू प्रोसेसहरू म गरेर लान्छु। हाम्रो तेल अलिक गरम भयो है, अब म यसमा जिरा र सुक्खा खोर्सानी हाल्छु, अलिकति खरिदिन्छु त्यसलाई। त्यसले चाहिँ एउटा भुटेको टेस्ट आउँछ जसले मासुलाई अझै राम्रो बनाउँछ। अलिकति बेलामा चलाउँछु, हामीले लगभग 5 मिनट जस्तो म्यारिनेट गर्यो यो मासुलाई, म यसमा हाल्दैछु है र दुध अब हाल्ने प्रोसेसमा जाँदैछु है। त्यसले पनि म एउटा भ्युवर्सहरूलाई के भन्न चाहन्छु भने हाम्रो यो ब्लगमा कति ननभेज होला, कति भ्युज होला है, जतिजना ननभेजहरू छ तपाईँहरूले नदिन है हेरिदिनु होला, यो पनि एउटा रेसिपी मैले जस्ट सेयर गरेको, कति तपाईँहरूको लागि पनि भेजिटेबलको आइटम म लिएर आउनेछु है। भेजिटेरियनहरूलाई भेजिटेरियनहरूलाई फेरि म एउटा नयाँ भेजको आइटम पनि लिएर आउँदैछु है। फ्राईहरू गरेको भन्दा चाहिँ यस्तो पाराले बनाएको मासुमा निकै स्वाद पनि आउँछ, हामीलाई पनि मजा आउँछ है। Thank you.
त्यसको अलिकति मसला चाहिँ मैले छोडेको छु, यसलाई चाहिँ मैले अलिक बादमा हाल्छु है। चलाउनेको प्रोसेसमा हाल्छु, यसरी म्यारिनेट गरेर कुनै पनि मासुलाई तपाईँले पकाउनु भयो भने यो मासुको टेक्सचरै डिफ्रेन्ट भएर आउँछ क्या। जो स्पाइसी खान्छ, जसलाई तेल मर मसला मनपर्छ, त्यसले यसरी खानु सक्छ यो मासु। तर यसले यसमा सबै कुरा हामीले अन्दाजले हाल्दैछौँ, जसले गर्दा यसले शरीरलाई कुनै प्रकारको क्षति दिँदैन। एकदिन मासुलाई यसरी नै भित्र बाहिर यसरी नै म चलाउँछु, जसले गर्दा त्यो मसलाहरू सबै यो आलुदेखि लिएर मासुदेखि लिएर सबमा यसमा लाग्नेछ र भुटिनेछ। हेर्नुहोस् गाइस है, अलिकति भए पनि कलरको डिफ्रेन्स तपाईँहरूले देख्नु हुँदैछ। मैले मजाले चलाएँ होइन, अब यसलाई चाहिँ म छोप्ने क्रममा लान्छु। हेरौँ मासुले कति, देख्नु सक्नुहुन्छ कि मासु निकै नै कुक भइसकेको छ। मासुले जति पानी छोड्नु थियो त्यो छोडिसक्यो। अब सिर्फ यसमा यसको ग्रेभी छ, ग्रेभीबाट मासु एकदमै फ्लफी भएर आएको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो कुक अलमोस्ट भइसकेको छ, यसको मसलादेखि लिएर यसको सबै पाकिसकेको छ है। म्यारिनेट गरेर पकायो भने चाहिँ यस्तो प्रकारको टेक्सचर कलर फ्लेभर निस्केर आउँछ, खानुमा पनि स्वादिष्ट। अब यो मासु तपाईँले पराठासँग पनि, रोटीसँग पनि, या चावलसँग जेसँग पनि खानु सक्नुहुन्छ, चोइस इज योर्स। अब यो चिकन अलमोस्ट रेडी भइसक्यो है, अब हामीले यसलाई खान सक्छौँ। यसलाई एकपल्ट चिकन रेडी भइसक्यो, यसले अरोमा पनि यसको फ्लेभर पनि मजाले घुलिसक्यो है। अब म यो बनाएको दादालाई टेस्ट गर्न दिँदैछु है, ल दादाले अब के कस्तो फिडब्याक दिन्छ हेरौँ है। एउटा भन्छ आलु भने चाहिँ एउटा सिङ्गल पटाटो है, अब टेस्ट गरौँ है। दामी भएछ, नुन पनि मिलेको, एरोमा पनि आयो, यसमा अनियन गार्लिकको उयोमा आयो, दामी भएछ दिपेश। थ्याङ्क यू।